आज जन्डिस बारेमा 9 वटा कुराहरू भन्छु, अन्तिमसम्म हेर्नु होला। जन्डिस भनेको के हो? जन्डिस रोगको नाम होइन। जन्डिस धेरै रोगहरूमा हुने एउटा कमन लक्षण मात्र हो। जस्तै ज्वरो आउनु आफैमा रोग होइन, धेरै रोगको एउटा कमन लक्षण हो, त्यस्तै जन्डिस पनि आफैमा रोग होइन। कुन कुन रोगले जन्डिस देखिन्छ? रगतको समस्या, खास गरी रगतको आरबिसी छिट्टै टुक्रिने र नष्ट हुने समस्या, लिभर अर्थात् कलेजोको कोष नष्ट हुँदै जाने रोग वा कलेजोमा हुने अन्य समस्या, जेनेटिक कारणहरू, पित्तथैलीबाट निस्किएको पत्थर तल गएर अड्कने कारण लगायत अन्य धेरै रोगको कारण जन्डिस देखिन सक्छ। जन्डिसको उपचार कस्तो हुन्छ? जुन कारणले जन्डिस देखियो त्यसको कारक तत्त्वको उपचार गर्ने हो, जन्डिस लक्षणको उपचार गर्ने होइन। अधिकांशमा कहिलेकाहीँ 1-2 सालमा एकपटक जस्तो जन्डिस देखिने समस्याको उपचार गर्नु पर्दैन, यो आफै निको हुने कुरा हो। उपचार गर्नै नपर्ने जन्डिसलाई औषधि भनेर बेचेर धन्दा गर्ने धेरै छन्, त्यस्ताबाट जोगिनुपर्छ। आफै निको हुने भएपछि तपाईँले जन्डिस देखिएको बेलामा जे कुरा खाए पनि सोही कुराले निको भएको जस्तो लाग्छ र त्यसैमा विश्वास हुन थाल्छ। यदि लिभरको समस्याको कारण जन्डिस देखिएको हो भने लिभर स्पेसलिस्टसँग नियमित फलो गरेर उपचार गराउनुहोस्। जन्डिसको लक्षण मात्र उपचार गराएर बसेर लिभर बिगार्ने र कहिले सन्चो नहुने खालको अन्तिम अवस्थाको भएपछि मात्र लिभर डक्टरकोमा जाने केसहरू नेपालमा प्रशस्त छन्। शरीरको कुनै अङ्गमा दीर्घकालीन समस्या नभएको वा उपचार गराउन नपर्ने जन्डिसको केसमा शरीरले आफै समाधान गर्न 1-2 हप्ता लाग्न सक्छ। यस अवधिमा शरीरले आफै समाधान गर्ने बेलासम्म यदि चिलाउने समस्या छ भने चिलाउन कम गर्ने औषधि, वाकवाक्ती हुन्छ भने बान्त नहुने औषधि वा अरू जुन तत्कालको समस्या छ सो मात्रको उपचार गराउँदा हुन्छ। पुनः दोहोऱ्याउन चाहन्छु, जन्डिस धेरै खाले रोगको एउटा कमन लक्षण मात्र हो, जन्डिस आफैमा रोग होइन। जन्डिस हुँदा के बार्नुपर्छ? जन्डिस हुँदा कुनै पनि स्वास्थ्यकर खानेकुरा बार्नु पर्दैन। माछा, मासु, बेसार, पाकेको फर्सी सब खान हुन्छ। यदि कुनै कुरा जन्डिस भएको व्यक्तिले खान हुँदैन भने सो कुरा स्वस्थ व्यक्तिले पनि खान हुँदैन। पुनः दोहोऱ्याउन चाहन्छु, यदि कुनै कुरा जन्डिस भएको व्यक्तिले खान हुँदैन भने सो कुरा स्वस्थ व्यक्तिले पनि खान हुँदैन। मोडरेट एमाउन्टमा खान नहुने कुनै कुरा हुँदैन। एकैपटक धेरै स्वस्थ व्यक्तिले पनि खान हुँदैन। कालो जन्डिस भनेको के हो? कालो जन्डिस भन्ने रोग हुँदैन। जन्डिसको समस्या दिने केही रोगले पिसाब अलिक गाढा खैरो, गाढा कालो जस्तो हुने कुनै रोगको कारण छालाको रङ पहेँलोबाट गाढा रङको, पहेँलो र हरियो र खैरो मिसिएको जस्तो गाढा रङ देखिने हुँदा यो त कालो जन्डिस हो भन्ने गर्छन् कसैले। कसैले भने समस्या निरन्तर बढ्ने र सन्चै नहुने समस्याको कारण जन्डिस बारम्बार देखिने भयो भने यो त कालो खालको जन्डिस हो भन्ने चलन पनि छ जनमानसमा, तर वास्तवमा कालो जन्डिस भन्ने हुँदैन। जन्डिसको लक्षण कसरी देखिन्छ? जन्डिस हुँदा देखिने पहेँलो रङको स्रोत हो हाम्रो रगत, आरबिसी अर्थात् रेड ब्लड सेल। रगतको आरबिसी करिब 120 दिनमा नियमित रूपमा नै नष्ट हुने गर्छ। यस आरबिसी प्राय स्प्लिनमा गएर टुक्रिन्छ। टुक्रेको मध्ये एक भाग बिलिरुबिनमा परिवर्तन हुन्छ। यो बिलिरुबिनलाई अनकन्जुगेटेड बिलिरुबिन भनिन्छ। यसले पहेँलो रङ दिने गर्छ। यो शरीरको कोषको लागि टक्सिक हुने गर्छ। शरीरमा अति नै धेरै मात्रामा लामो समयसम्म यो जम्मा भयो भने हानि गर्छ। यो पानीमा नघुल्ने खालको पनि हुनाले पिसाब हुँदै बाहिर जान सक्दैन। त्यसैले यस अनकन्जुगेटेड बिलिरुबिनलाई कम हानिकारक बनाउन लिभरले वा कलेजोले भूमिका खेल्छ। लिभरको कोषमा भएको एक किसिमको इन्जाइमको कारण
थप प्रोसेसिङ हुन्छ र कन्जुगेटेड बिलिरुबिन भन्छ। यो कन्जुगेटेड बिलिरुबिन पानीमा घुल्ने खालको हुन्छ, शरीरको कोषलाई हानि नगर्ने खालको हुन्छ। पुनः दोहोऱ्याउन चाहन्छु, रगतको आरबिसी टुक्रेर त्यसको एक भाग पानीमा नघुल्ने खालको, शरीरको कोषलाई हानि गर्ने खाले अनकन्जुगेटेड बिलिरुबिनमा परिवर्तन हुन्छ। त्यसपछि लिभरको कोषमा भएको एक किसिमको एन्जाइमले पानीमा घुलिने खालको र शरीरको कोषलाई हानि नगर्ने खालको कन्जुगेटेड बिलिरुबिनमा परिवर्तन गरिदिन्छ। यही कन्जुगेटेड बिलिरुबिन र अन्य कुराहरू मिलेर पित्त बन्छ। त्यसपछि तल आन्द्रामा गएर हामीले खाएको खानामा भएको तेल र घिउलाई शरीरले लिन सक्ने र पचाउन सक्ने बनाउँछ। पानीमा घुल्ने खालको भएपछि यस कन्जुगेटेड बिलिरुबिन अरू थप प्रोसेसिङ हुँदै अन्तिममा दिशाको पहेँलो र खैरो रङ र पिसाबको हल्का पहेँलो र खैरो रङ दिने गर्छ। याद गर्नुहोस्, बिलिरुबिनले प्राकृतिक रूपमै पहेँलो रङ दिन्छ। यो त भयो दैनिक हुने सामान्य प्रक्रिया। अब यदि कुनै कारणवश यो कन्जुगेटेड बिलिरुबिन लिभरबाट आन्द्रातर्फ ओर्लने क्रममा बिचमै केही कुराले अड्कायो र रसाएर मसिना रक्तनली हुँदै बिलिरुबिन रगततर्फै फर्कियो भने रक्त सञ्चार हुने अर्थात् रगत पुग्ने प्राय बाहिरी सबै ठाउँ बिस्तारै पहेँलो हुँदै जान्छ। सुरुमा धेरैको आँखामा देखिन्छ अनि बिस्तारै छालाको अन्य भागमा पनि पहेँलो देखिन्छ। यसरी बिलिरुबिन लिभरबाट तलतर्फ आउन रोकिने कारणहरू प्राय पित्त थैलीमा जम्मा भएको पत्थर तल आएर अड्किने कारण, पेनिक्रियासको समस्याको कारण मुख थुनिएर, लिभरदेखि तल ओर्लिने भाग खुम्चिएर लगायत अन्य धेरै कारणहरू हुनसक्छ। बारम्बार जन्डिस आउने कारण के हो? यदि तपाईँको एक सालमा एक दुई पटक जस्तो जन्डिस हुने गर्छ र तपाईँको डाक्टरले खासै ठुलो समस्या होइन, कुनै उपचार गर्नु पर्दैन भनेको छ भने तपाईँलाई एक किसिमको जेनेटिक समस्या गिल्बर्ट सिन्ड्रम भएको हुनसक्छ। यो गिल्बर्ट सिन्ड्रम भएकोमा जेनेटिक खराबीको कारणले लिभरमा मच्योर इन्जाइमको उत्पादन कमी हुन्छ। कहिलेकाहीँ अलि धेरै बिलिरुबिन प्रोसेसिङ गर्नुपर्ने बेलामा यो इन्जाइमको मात्रा बढिँदैन अनि समस्या सुरु हुन्छ। उदाहरणको लागि फिजिकल स्ट्रेस भएको बेलामा, जस्तै केही दिन हाइकिङ गरेर आएको बेलामा, वा इमोसनल स्ट्रेस भएको बेलामा, जस्तै एक्जाम आउन लागेको बेलामा, वा रुगाखोकी दिने भाइरस शरीरमा पसेर शरीरले त्यस विरुद्ध फाइट गर्ने बेलामा, वा लामो समय शरीरमा पानीको मात्रा कमी भएको बेलामा, वा लामो उपवास बसेको बेलामा, वा अन्य धेरै कारणले लामो समय शरीर थकित भएको बेलामा रगत र रक्त सञ्चार प्रणाली अति धेरै प्रयोगमा आउने र नियमित रूपमा अर्थात् करिब 120 दिनमा नष्ट हुनुपर्ने रगतको आरबिसी अलि छिट्टै समयमा टुक्रन्छ र नियमित भन्दा अलि द्रुत गतिमा टुक्रन्छ। सामान्यतया नर्मल मानिसलाई अचानक धेरै आरबिसी टुक्रेर धेरै बिलिरुबिन बने पनि लिभरले अलि धेरै मच्योर इन्जाइम्सहरू उत्पादन गरिदिन्छ र अनकन्जुगेटेड अर्थात् पानीमा नघुलिने बिलिरुबिनलाई कन्जुगेटेड अर्थात् पानीमा घुल्ने बिलिरुबिनमा छिट्टै बदलिदिन्छ र उक्त पानीमा घुल्ने कन्जुगेटेड बिलिरुबिन थप प्रोसेसिङ भएर दिशा र पिसाब हुँदै निस्किन्छ र कसैलाई केही पत्तै हुँदैन। तर जसलाई जेनेटिक समस्याको कारण लिभरमा चाहिने इन्जाइममा केही कमी हुन्छ अर्थात् धेरै आवश्यक परेको बेलामा इन्जाइमको मात्रा बढ्दैन अनि उसको लिभरले अचानक धेरै मात्रामा रगत अर्थात् आरबिसी टुक्रिएर बनेको अनकन्जुगेटेड अर्थात् पानीमा नघुलिने बिलिरुबिनलाई कन्जुगेटेड अर्थात् पानीमा घुल्ने खालको बिलिरुबिनमा बदल्न सक्दैन र बिलिरुबिन रगतमै अलि लामो समय रहने कारण जन्डिसको लक्षण देखिन्छ। तर फेरि केही दिन लगाएर ती सबै अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बिलिरुबिनमा बदल्न सफल हुन्छ। उक्त कन्जुगेटेड बिलिरुबिन पित्तसँगै आन्द्रा हुँदै थप प्रोसेसिङ भएर दिशा हुँदै बाहिर निस्कन्छ अनि जन्डिस देखिन बिस्तारै कम हुन्छ। तर फेरि अर्को पटक कुनै पनि फिजिकल वा मेन्टल स्ट्रेस भएको बेलामा वा अन्य कुनै कारणले रगत एकैपटक धेरै नै टुक्रियो भने फेरि पुनः उही समस्या दोहोरिन्छ केही दिनको लागि। लिभरको समस्या हुँदा कसरी जन्डिस देखिन्छ? लामो समय धेरै रक्सी खाएको कारण,
भाइरसको कारण जस्तै हेपाटाइटिस ए, हेपाटाइटिस बी, सीको कारण वा अन्य धेरै कारणले लिभरको कोष बिग्रदै नष्ट हुँदै जान्छ। सुरुवाती अवस्थामा पत्ता लगाउन सकियो भने लिभर सिरोसिस हुनबाट जोगाउन सकिन्छ वा कम्तीमा 5 वर्षमा सिरोसिस हुनेछ भने त्यसलाई 10 वर्ष पछाडि धकेल्न सकिने हुन्छ, अर्थात् रोग बढ्न ढिलो पार्न सकिने हुन्छ। जब लिभरका कोषहरू केही मात्रामा बिग्रिँदै जान्छ, बेला बेलामा शरीरमा फिजिकल र इमोसनल स्ट्रेस भएको बेलामा, रगतहरू अलि धेरै टुक्रिएको बेलामा बिलिरुबिनलाई प्रोसेसिङ गर्न नसक्ने कारण केही समय जन्डिस देखिने अनि कुनै उपचार बिनै 1-2 हप्तामा आफै सन्चो हुने पनि हुनसक्छ। तर जब लिभरको धेरै कोषहरू नष्ट हुन थाल्छ तब उक्त प्रोसेसिङ हुने प्रक्रिया निकै कम हुँदै जान्छ र निकै लामो समय जन्डिस देखिन्छ। समयमै लिभर डाक्टरसँग उपचार सुरु गर्ने हो, नियमित एकजना मात्र लिभर स्पेसलिस्टसँग नियमित फलो गर्ने हो र भनेको ट्रिटमेन्ट प्लान मान्ने हो भने यस्तो हुनुबाट रोक्न सकिन्छ। याद गर्नुहोस्, लिभर सिरोसिस भइसकेपछि पुनः पहिलेकै अवस्थामा लैजान सकिँदैन। भर्खरै जन्मेको बच्चामा हुने जन्डिस कस्तो खालको जन्डिस हो? भर्खरै जन्मेको बच्चामा पहिलेको केही दिनहरूमा रक्त सञ्चार प्रणालीमा आमाको पेटमा हुँदैदेखिको अलि धेरै रगतको कोषहरू हुने र ती रक्त कोषहरू छिटो टुक्रने र नयाँ रक्त कोषहरू बन्ने प्रक्रिया सुरु हुन्छ। यसरी एकैपटक धेरै रगत टुक्रदा अनकन्जुकेटेड बिलिरुबिन धेरै नै उत्पादन हुन्छ। यस्तो सुरुमा बनेको बिलिरुबिन शरीरको कोषलाई असर गर्ने टक्सिक खालको र पानीमा नघुलिने खालको हुन्छ, जसले गर्दा दिसा र पिसाब हुँदै सजिलै बाहिर निस्कँदैन। यो टक्सिक र पानीमा नघुलिने खाले अनकन्जुकेटेड बिलिरुबिनलाई प्रोसेसिङ गरेर टक्सिक नहुने खालको, हानि नगर्ने खालको र पानीमा घुलिने खालको बनाउन लिभरले एक किसिमको इन्जाइम अलिक धेरै मात्रामा छिटो उत्पादन गर्नुपर्छ। तर बच्चाको लिभर त्यति विकसित, त्यति डेभलप भइसकेको हुँदैन अनि बिलिरुबिन प्रोसेस्ड नभएर बिलिरुबिनको पहेँलो रङ शरीरभर देखिन्छ। यस्तो प्रोसेस नभएको टक्सिक खालको बिलिरुबिन बच्चाको शरीरमा धेरै नै जम्मा भयो भने दिमागमा जाने र दिमागको कोषमा असर गर्न समेत सक्छ। यदि यस्तो समस्या देखियो भने उपचारको लागि फोटोथेरापी प्रयोग गर्न सकिन्छ केही दिन। यस्तो लाइट थेरापीको स्पेसिफिक वेभलेन्थ भएको ब्लू ग्रिन लाइटले बच्चाको शरीरको टाक्सिक र पानीमा नघुलिने खालको बिलिरुबिनको स्ट्रक्चर परिवर्तन गरिदिन्छ, जसले गर्दा शरीरलाई हानि नहुने पानीमा घुलिने खालको बन्छ अनि दिसा र पिसाब हुँदै बाहिर निस्कन्छ। कसैको भने जेनेटिक वा अन्य कारणले यस्तो लाइट थेरापीले पनि काम गर्दैन र रगत चढाउनेदेखि अन्य उपचार विधि गर्नु पनि हुनसक्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा सक्नुहुन्छ भने कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।